रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। जीएस कलेजको प्रायोजनमा हामी यो कार्यक्रम हरेक बुधबार बेलुकी 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ। आजको एजुकेसन टकमा मैले पछिल्लो समयको नेपाली शिक्षा सँगसँगै इन्जिनियरिङ अध्ययनको अवस्था, जनशक्तिको उत्पादन, यसको उपादेयता लगायतका विषयमा कुराकानी गर्दैछु। हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका प्रबन्ध निर्देशक, सँगसँगै जीएस स्कुल र कलेजका पनि प्रबन्ध निर्देशक, पूर्वाञ्चल विश्वविद्यालय कलेज एसोसिएसनका उपाध्यक्ष, सँगसँगै उहाँको अन्य क्षेत्रको संलग्नता पनि छ। मैले आज कुराकानी गर्ने मेरा अतिथि हुनुहुन्छ गोपी कृष्ण न्यौपाने। उहाँ माछापुच्छ्रे ब्याङ्कका सञ्चालक सदस्य पनि हुनुहुन्छ, सँगसँगै धेरै सामाजिक संस्थाहरूमा आबद्धता जनाउनुभएका व्यक्ति पनि हुनुहुन्छ। नागरिक हेल्थ ट्रस्ट फन्डका अध्यक्ष पनि हुनुहुन्छ। कानुनको क्षेत्रमा पनि सेवा गरेको एउटा लामो अनुभव छ र नेपालको निजी क्षेत्रको अर्थव्यवस्थापनमा पनि उहाँको लगभग 25 वर्षको लामो अनुभव छ। MBA र LLM तहसम्मको औपचारिक अध्ययन आजका मेरा अतिथि गोपी कृष्ण न्यौपानेले गर्नुभएको छ। हामी यो लाइभ कुराकानीमा छौँ। सरलाई मैले आज पनि स्वागत गरेँ। यहाँलाई स्वागत छ। धन्यवाद भूपेनजी। हामी सिधै हाम्रो जस्तो विकासोन्मुख राष्ट्रका निम्ति इन्जिनियरिङ विषयको अध्ययन, यसको सम्भाव्यता, यसको उपादेयताका बारेमा कुराकानी गर्छौँ। के महत्त्व छ, हाम्रो स्कोप के हो, हाम्रो देशमा अहिले इन्जिनियरिङ जुन विषय अध्ययन भइरहेका छन्, विद्यार्थीले जति पढिरहेका छन्, त्यसको अर्थ, महत्त्व, उपादेयता के कस्तो छ, यहाँले कसरी यसको मूल्याङ्कन गरिरहनु भएको छ? हजुर भूपेनजी, यसमा खास गरी भन्ने हो भने नेपाल चाहिँ अब यो राजनीतिक मुद्दाको अवतरण सँगसँगै विकास निर्माणको हिसाबले हेर्ने हो भने भर्खर बामे सर्न थालेको अवस्था छ। र इन्जिनियरिङको कुरा गर्दाखेरि साइन्सले इनोभेसन गरेका कुराहरूलाई विभिन्न किसिमले नयाँ किसिमको प्रविधिको विकास गर्दै जाने काम इन्जिनियर साथीहरूले गर्नुहुन्छ। त्यो सिलसिलामा नेपालको अहिले समृद्ध मुलुक बनाउने जुन कुरा छ, त्यसको लगभग धेरै प्रतिशत अंश चाहिँ र हात चाहिँ इन्जिनियरको हुन्छ। इन्जिनियरहरू बिना विकास निर्माण सम्भव छैन र समृद्ध मुलुक सम्भव छैन। यो पहिलो कुरा हो। यो पहिलो शर्त नै हो, पहिलो कुरा पनि हो। त्यसले गर्दाखेरि अब यसको महत्त्व त यहीँ जोडिन्छ। किन जबकि हामी विकास निर्माणका कुनै पनि कुराहरूको हामी कहीँ पनि छलफल गर्छौँ भने अहिले नै पनि हामी यहाँ एफएममा बसिरहेछौँ, यो पनि एउटा इन्जिनियरिङ प्रविधि हो। यो पनि एउटा किसिमको इन्जिनियरिङ प्रविधि हो र यसको नयाँ किसिमले हिजो एफएम कस्तो थियो होला, आज एफएम कस्तो हुँदै गयो होला, भोलि एफएम कस्तो होला, यो सबै कुरा इन्जिनियरिङ भनेको नि यही नै हो। कसैले आविष्कार गर्यो, त्यस पछाडि त्यसलाई डेभलप गर्दै जाने पद्धति चाहिँ इन्जिनियरिङ हो। जुन हामीले घरमा पनि धेरै काम इन्जिनियरिङको काम गरिरहेका हुन्छौँ। खालि त्यसमा के हुन्छ भने हामी जो पढ्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ साथीहरू, उहाँहरूले के जान्नुभएको छ, त्यसको कम लागतमा गुणस्तरीय उत्पादन गर्ने र नयाँ किसिमका चाहिँ प्रविधिको विकास गर्ने काम चाहिँ अहिले पढ्ने साथीहरूले गर्नुहुन्छ। सामान्य हामीले पहिला पनि त घर बनाउँथ्यौँ, हामी डकर्मीहरूले घर बनाउँथ्यौँ, उहाँहरू पनि इन्जिनियर हो। खालि उहाँहरूसँग सर्टिफिकेट हुँदैन, होइन? तर त्यसलाई अब त्यही चिजलाई अब विभिन्न किसिमका नयाँ मोडल अब अहिले अब विभिन्न हामी अपार्टमेन्टहरू हेरौँ, घरहरू हेरौँ, तपाईँको पुलहरू हेरौँ, एयरपोर्टको कुरा गरौँ, सडकको कुरा गरौँ, यो नयाँ किसिमको जुन किसिमको हामी देखिरहेका छौँ। हाम्रो नेपालमा त यस्तो छ, अरू ठाउँमा त कति तलाको त हामी सडकहरू देख्छौँ, घुमेका सडकहरू देख्छौँ, विभिन्न किसिमका अप्ठ्यारा ठाउँहरूमा बनाएका सडकहरू देख्छौँ, हामीलाई लोभ लाग्छ। ती सबै के हुन् भन्दा इन्जिनियरिङ हुन्। त्यसले गर्दाखेरि अब नेपाललाई
समृद्ध मुलुक बनाउनको लागि जुन एउटा सोच छ, नेपाल सरकारले जुन किसिमको अठोट लिएको छ, अहिले करिब 17 खरबको बजेट जुन छ, त्यसमध्ये साधारण खर्च बाहेक सबै विकास खर्च चाहिँ इन्जिनियरिङको एउटा हातमा हुन्छ र उहाँहरूले इन्जिनियरहरूले नै त्यसलाई खर्च गर्ने हो। यो विकास निर्माणको खर्च हुन नसक्नु पनि अहिले एउटा चाहिँ राम्रो जनशक्ति नेपालमा नभएको कारणले गर्दाखेरि पनि कति ठाउँमा बाधा परेको छ। कतिवटा किसिमका इन्जिनियरहरू चाहिँ हामीसँग हुनुहुन्न। अहिले पनि कतिपय जस्तै हाइड्रो पावरको एउटा डिजाइन गर्नुपर्ने स्थिति रह्यो भने अहिले हाम्रो ठ्याक्कै नेपालमा डिजाइन गर्ने त्यस्तो किसिमको हामीसँग इन्जिनियर नभएको कारणले गर्दाखेरि इन्डियामा ठुलो पैसा एउटा हाइड्रो पावरको 20 करोड रुपियाँ वर्षको त्यहाँ जाने गर्दछ, जुन हाम्रो यो व्यापार घाटासँग जोडिएको विषय पनि हो। यसो हेर्दाखेरि खालि इम्पोर्ट मात्रै होइन, हामीले अरू किनेका सेवाहरू पनि त्यत्तिकै पैसाहरू गइरहेको छ। यो पैसा त हामी रोक्न सक्छौँ नि। अब त्यसैले गर्दाखेरि अब नेपालमा अहिले करिब 47-48 वटा चाहिँ इन्जिनियरिङ कलेजहरू छ। त्यसबाट 5000 जति सङ्ख्या इन्जिनियर उत्पादन हुन्छन्। त्यो उत्पादन भएको जनशक्तिलाई अब हामीले यहाँ बहुउपयोगी बनाउने गरी, सरकारको लक्ष्यलाई पुरा गर्ने गरी, सरकारले लिएको विकास निर्माणको खर्चलाई खर्च गर्न सक्ने गरी हामीले विकास गर्न जरुरी छ। त्यो पद्धतिको विकास गर्नको लागि 1-2वटा कुरामा बहुत ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको पाठ्यक्रम हो। किनभने पाठ्यक्रम भनेको चाहिँ एउटा दिशा हो, दिशा निर्देश हो होइन। त्यसले पाठ्यक्रमले चाहिँ त्यो इन्जिनियरलाई कस्तो बनाउने, नेपालको डिमान्ड एकातिर छ, हामीले पढाउँदै एउटातिर गयौँ भनेदेखि राम्रो पढाएर पनि कहिलेकाहीँ काम नलाग्ने हुनसक्छ। प्रविधिहरू विकास हुँदै जाँदाखेरि तपाईको के हुन्छ भने नयाँ किसिमका कोर्सहरू पनि त्यसलाई रिभाइज गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि अहिले नेपालको पाठ्यक्रमको बारेमा पनि बहस गर्न जरुरी छ। त्यस अर्थमा भन्दाखेरि नयाँ विश्वविद्यालय भएकोले आइओईको एउटा किसिमको आफ्नै ऐतिहासिक परिचय छ। त्यहाँ पनि पाठ्यक्रमको बारेमा बहस हुन्छ, छलफल हुन्छ। तथापि पूर्वाञ्चल विश्वविद्यालयले एउटा नयाँ विश्वविद्यालय पनि भएको धेरै वर्ष भएको छैन, स्थापना भएको भए पनि कार्यक्रमहरू सञ्चालन गरेको धेरै छैन। त्यसले गर्दाखेरि नयाँ किसिमको एउटा पाठ्यक्रम भएकोले पनि अलिकति पूर्वाञ्चल विश्वविद्यालयको पाठ्यक्रम चाहिँ अरू विश्वविद्यालयको भन्दा अहिले नेपालमा एडभान्स मानिएको छ। जुन पाठ्यक्रम पढाएपछि डिमान्ड साइड भन्छौँ हामी, जसले चाहिँ ती इन्जिनियरलाई रोजगार दिनुहुन्छ, त्यहाँ तत्कालै जागिर पाइन्छ। त्यहाँ चाहिँ काम गर्नलाई कहिले पनि बेरोजगार हुनु पर्दैन, देशमा पनि विदेशमा पनि भन्ने खालको हामीले यो हिसाबले एउटा गुणस्तरीय उत्पादनको लागि पाठ्यक्रमलाई परिमार्जन गरी जानुपर्छ, समसामयिक बनाउँदै जानुपर्छ। दोस्रो शर्त भनेको के हो भने विद्यार्थीलाई जति हामीले अभ्यास गराउन सक्यौँ इन्जिनियरिङ विषयमा त्यति राम्रो कुरा हो। हामीले फर्मुला त धेरै किसिमका पढाउँछौँ, तर त्यो फर्मुला एप्लाइड भएन, युज भएन भनेदेखि विद्यार्थीको कोरा विद्यार्थी भएर निस्किन्छ। त्यसले गुणस्तरीय उत्पादन गरेर गुणस्तरीय चिज दिन सक्दैन, गुणस्तरीय प्रोडक्सन गर्न सक्दैन, गुणस्तरीय तपाईँको चाहिँ निर्माण गर्न सक्दैन। त्यसले गर्दाखेरि उसलाई बारम्बार सैद्धान्तिक विषयको सँगसँगै तपाईँको प्र्याक्टिकल कुराहरू पनि सिकाउनुपर्छ, अभ्यास गराउनुपर्छ। त्यसको लागि पनि म यो इन्जिनियरिङ क्षेत्रका विद्वान साथीहरूलाई अनुरोध के गर्छु भने कमसेकम एउटा सेमिस्टर, 8औं सेमिस्टर र त्यस पछाडिको रिजल्ट र जाँच दिएको जुन टाइम हुन्छ, ग्याप टाइम हुन्छ, त्यो गर्दा लगभग 8-9 महिना जतिको टाइम हुन्छ। त्यो 8-9 महिना चाहिँ हामीले हरेक स्थानीय तहमा इन्टर्नसिपको लागि विद्यार्थीलाई पठाउन सक्यो भने पढाइकै सिलसिलामा त्यसको पनि एउटा क्रेडिट राखेर, त्यसको पनि मार्क्स राखेरै उनीहरूले त्यहाँ सिक्छन्, बुझ्छन् र त्यहाँको एउटा प्रोफेसरले पनि प्लस त्यहाँको जहाँ इन्टर्नसिप गर्न गयो त्यहाँको प्रमुखले पनि मार्क्स दिने खालको एउटा व्यवस्थापन गरेर उनीहरूले साँच्चै के काम गरेर आउन सके भने तिनीहरूले त्यहाँको स्थानीय तहको के हो त त्यहाँको आवश्यकता, किनभने त्यो त 8औं सेमिस्टर पढिसकेको हुन्छ, त्यसले त धेरै कुराहरू सिकिसकेको हुन्छ, त्यसले आफूले सिकेको ज्ञान पनि एप्लाई गर्न पाउँछ। र जुन अहिले खाँचो छ नि, जुन 753 वटा निकायहरूमा जुन इन्जिनियरको खाँचो छ, जसले चाहिँ कार्ययोजनै बनाउन प्लानिङै गर्न सकिरहेको छैन, त्यहाँका योजनाहरू बुन्न सकिरहेको छैन, त्यहाँको सर्वे गर्न सकिरहेको छैन, त्यस्ता कुरा
कुराहरूको लागि ती इन्जिनियरहरू काम लाग्छन् र नयाँ धेरै पैसाको खर्च पनि त्यहाँ आवश्यकता हुँदैन। उनीहरू सस्तोमा हामीले धेरै मेन पावर पाउँछौँ। हरेक वर्ष त्यसरी रोटेसन गर्ने हो भने मेरो विचारमा सबै इन्जिनियरहरू पर्फेक्ट इन्जिनियर हुन्छन्। त्यहाँको माटो, हावापानी, त्यहाँको माटोको क्वालिटी, त्यहाँ तपाईँको चाहिँ त्यहाँको के भन्छ हरेक दृष्टिकोणले उनीहरूले सबै कुरा अभ्यास गरेर सिकेर आइसकेपछि भोलि उनीहरूले आफ्नो एउटा म्यानेजमेन्ट तहमा रहेर काम गर्दाखेरि पनि त्यो चिजलाई विचार गरिकन डिसिजन दिन सक्ने भएकोले चाहे हाइड्रो पावरको सेक्टर होस्, चाहे चाहिँ स्थानीय तहका सेक्टर हुन्, चाहे उद्योग व्यवसाय हुन्। जस्तै उद्योगहरूमा पनि अहिले हेर्नुहोस् धेरै ठुलो चाहिँ पावर कन्जम्सन हुने उद्योगहरू छन्। त्यो पावरलाई कसरी मिनिमाइज गर्ने, कस्ट कसरी घटाउने भन्ने खालका कुराहरूदेखि लिएर एउटा विद्वानले गर्ने कुरा र लेमेनले गर्ने कुरा फरक पर्छ। त्यस्ता कुराहरूमा इन्जिनियरिङलाई प्र्याक्टिकल शिक्षासँग जोड्न सक्ने हो भने साँच्चै एउटा असल इन्जिनियर बन्छन्। त्यो असल इन्जिनियर चाहिँ हामीले बहुउपयोगी बनाउन सक्छौँ भन्ने हाम्रो धारणा रहेको छ। हामी केही बेरमा विषयगत अध्ययनको कुरा गर्छौँ। सिभिल, इलेक्ट्रिकल लगायतका जति पनि विषयमा नेपालमा इन्जिनियरिङ अध्ययन भइरहेको छ त्यसको अध्ययनको अवस्था के छ? म यो प्रचार सामग्रीपछि अर्को चरणको कुराकानी लिएर आउँछु। एजुकेसन टक सुन्दै गर्नुहोस्। जिएस कलेजको प्रायोजन एजुकेसन टक सुनिरहनु भएको छ। नवराजको साथमा म भूपेन्द्र छु। आज मसँग जिएस कलेज सँगसँगै हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका एमडी गोपीकृष्ण न्यौपाने हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा लागि पर्नुभएका एक लब्ध प्रतिष्ठित व्यक्तित्व पनि र शिक्षाका विभिन्न विधामा अनुभव प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। हामीले इन्जिनियरिङ विषय अध्ययनको कुरा अलिकति गहिराइमा गर्दैछौँ यो खण्डमा। नेपालमा जस्तो सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, इन कम्युनिकेसन, बायोमेडिकल, आइटी, कम्प्युटर इन्जिनियरिङ, एग्रिकल्चर इन्जिनियरिङ लगायतका इन्जिनियरिङ विषयहरूको अध्ययन हुँदै आइरहेको छ। विषयगत हिसाबले हेऱ्यौँ भने सबैभन्दा बढी अलिकति महत्त्व दिएको देखिन्छ सिभिल इन्जिनियरिङलाई। त्यसपछि अन्य विषयहरू छन् क्षेत्रगत, तहगत। अब त्यसको भोलिको रोजगारीको अवस्थादेखि लिएर विश्वव्यापी परिप्रेक्ष्यमा त्यसको उपादेयता कहाँ छ, त्यसको मूल्य अवस्था के छ भन्ने हिसाबले अध्ययन गरिरहेको हामीले देख्छौँ। नेपालमा यी विषयको विषयगत अध्ययन कस्तो छ? विद्यार्थीले नेपालभित्रै मिनिमम पनि स्नातक तहसम्मको बीसम्मको अध्ययन कसरी गरिरहेका छन्? कुन कुन विश्वविद्यालयका इन्जिनियरिङ कक्षाहरू प्रभावकारी छन्? यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर, यसमा भूपेन्द्रजी के छ भने सिभिल इन्जिनियरिङ विषयलाई अलिक महत्त्व दिएको देखिन्छ र कतिपय साथीहरूले के बुझ्नु भएको छ भने इन्जिनियर बन्ने नै सिभिल हो भन्ने बुझ्नु भएको छ। त्यो हुनुको कारण के हो भने सिभिल इन्जिनियर भनेको चाहिँ हाम्रो डे टु डे धेरै हामी घरदेखि लिएर रोडदेखि लिएर पुलदेखि लिएर विभिन्न ठाउँ जति पनि कामहरू हुन्छ, जति ठाउँमा सिभिल वर्क्स हुन्छ, जति ठाउँमा सिभिल वर्क्स हुन्छ त्यो सबै ठाउँमा चाहिँ सिभिल इन्जिनियर प्रयोग हुन्छ। सिभिल इन्जिनियरले काम गर्नुहुन्छ, डिजाइन बनाउनुदेखि लिएर त्यसलाई काम सम्पन्न गर्नेसम्म काम गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि सिभिल इन्जिनियरको क्षेत्र अलिक व्यापक छ। कस्तो ठाउँमा व्यापक छ भने हाम्रो जस्तो मुलुकमा व्यापक छ जहाँ चाहिँ हामी अब निर्माणमा भर्खर अगाडि बढ्दैछौँ। धेरै ठाउँ निर्माण हुनु बाँकी छ। हामी झोलुङ्गे पुलको पनि चाहिँ धेरै ठाउँमा निर्माण गर्न सकेको अवस्था छ। ट्विनको संसारमा अहिले पनि छौँ, कति ठाउँमा अझै विस्थापन हुन बाँकी छ होइन। अब त्यसो भएको हुनाले अहिले जति पनि कामहरू भएछ सिभिल वर्क्सहरू जस्तै रोडहरू बन्ने काम धमाधम भइरहेछ होइन। अब गाउँघरमा पनि जानेर बुझेर अथवा इन्जिनियर लगाएर नलगाएर जे जस्तो भए पनि अहिले रोडहरू चाहिँ खन्ने कामहरू भइरहेछ, डोजर लगाउने कामहरू भइरहेछ। यो जति पनि सिभिल वर्क्स भएछ त्यसले सिभिल इन्जिनियरको अलिकति यस्तो बेलामा डिमान्ड हुन्छ। तर खास गरी विकसित मुलुकहरूमा चाहिँ हेर्नु हो भने सिभिल इन्जिनियरको डिमान्ड अलिक कम हुन्छ, किनभने यस्तो खालको कामहरू चाहिँ त्यहाँ धेरै कामहरू भइसके पूर्वाधारमा अगाडि भइसक्यो। अब त्यस्तो ठाउँमा चाहिँ कस्ता इन्जिनियर चाहिन्छ त भन्दा इलेक्ट्रिकल, खास गरी इलेक्ट्रिकल त यहाँले गुगलमा पनि सर्च गरेर हेर्नुभयो भने नम्बर 1 इन्जिनियरिङ भएर देखाउँछ होइन। भनेको मतलब अब ओल्डमै नम्बर 1 इन्जिनियरिङ चाहिँ इलेक्ट्रिकललाई देखाउँछ, किनभने इलेक्ट्रिकलको दुईवटा विशेषता छ। एउटा विशेषता इलेक्ट्रिकल वर्क्सहरू जति पनि हुन्छ, चाहे हाइड्रो पावरको कुरा होस्, चाहे एउटा इलेक्ट्रिकल कोर्सका कुरा हुन् अथवा इलेक्ट्रिकल सम्बन्धी जति पनि विषय आफूले हेर्ने भइहाल्यो होइन। त्यस पछाडि कम्युनिकेसन सेक्टरमा पनि यसले इलेक्ट्रिकल इन्जिनियरले काम गर्न पाउँछ। जस्तै टेलिकम, एनसेल, अहिले हाम्रो उदाहरण दिएको मैले यहाँलाई, त्यस्तो ठाउँहरूमा पनि काम गर्न पाउँछ।
त्यो हेरेर अलिकति त्यही भएर अलिकति इलेक्ट्रोनिक्सको भन्दा अहिले इलेक्ट्रिकलको अलिक मार्केट बढेको कारण पनि त्यही हो। यद्यपि इलेक्ट्रोनिक्सको पनि धेरै कामहरू छ, धेरै यसले चाहिँ इलेक्ट्रोनिक्सको कामहरू जस्तै अब यो खास गरी टेलिकम एनसेलतिर काम गर्न पाउँछ, तर यसले इलेक्ट्रिकलको काम गर्न पाउँदैन। इलेक्ट्रिकलले इलेक्ट्रोनिक्सको काम पनि गर्न पाउँछ, इलेक्ट्रोनिक्सले चाहिँ इलेक्ट्रिकलको काम गर्न पाउँदैन हो। यो कारणले गर्दाखेरि इलेक्ट्रिकलको चाहिँ अलिक डिमान्ड बढ्ने कारण पनि त्यो हो र जब पनि त्यही किसिमको हुन्छ। यसले एउटा किसिमले हाम्रो अब टावरहरू निर्माण गर्नदेखि लिएर धेरै कामहरू हुन्छन्। त्यस्तै गरेर तपाईँको इलेक्ट्रोनिक्सको काम चाहिँ अब खास गरी कम्युनिकेसन सेक्टरतिर अहिले केन्द्रित भएको छ। त्यस्तै गरेर अब बायोमेडिकल भनेको चाहिँ खास गरी हस्पिटल इक्विपमेन्टसँग सम्बन्धित इन्जिनियरिङ को पढाइ हुन्छ। त्यहाँ चाहिँ त्यो किसिमको प्रडक्टहरू उत्पादन हुन्छन्। त्यहाँ हस्पिटलका इक्विपमेन्ट जति पनि सञ्चालन हुन्छ त्यसको चाहिँ त्यो सञ्चालन उत्पादनदेखि लिएर त्यसको मेन्टेनेन्स गर्ने काम समेत बायोमेडिकलले गर्छ। नेपालमा एउटा मात्रै बायोमेडिकल कलेज छ, त्यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्ध प्राप्त कलेज हो। बायोमेडिकल कलेज यहाँले सुन्नुहुने भएको छ। र नेपालमा पूर्वाञ्चल विश्वविद्यालयको एउटा निजी कलेज, त्यो नेपालकै नम्बर 1 राम्रो कलेज भनेर उत्कृष्ट कलेजको रूपमा पुरस्कार पनि पाएको कलेज हो। यस्ता यस्ता कलेज पनि पूर्वाञ्चल विश्वविद्यालयसँग एफिलिएटेड छन्। त्यस पछाडि तपाईँको अब आइटीको अब यहाँले बुझिहाल्नु, आइटी कम्प्युटरको मैले भन्नु नै पर्दैन। आइटी कम्प्युटर सबैले हामीले बुझेको कुरा हो। त्यसलाई धेरै हामीले अधिकतम रूपमा प्रयोग गर्नुपर्ने छ। अहिले सामान्य हामीले सञ्चालन गर्न फेसबुक चलाएर यो नै आइटी हो दुनियाँ भन्ने मान्छेलाई लागेको हुनसक्छ, तर आइटीले नै आज संसार चेन्ज गरेको छ। त्यसले अब हामीले पनि आइटीको दुनियाँमा जानुपर्छ। अब हामीले मेन पावर हातले गर्ने कामहरू भन्दा बढी चाहिँ प्रविधिलाई प्रयोग गर्नुपर्ने आवश्यकता छ। हामीले त्यो प्रविधिलाई प्रयोग गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसले गर्दा प्रविधिलाई कसरी बहुउपयोगी बनाउने, इन्फर्मेसन सिस्टमलाई कसरी चाहिँ धेरै माससम्म पुर्याउने, कसरी त्यसलाई चाहिँ हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई चाहिँ दरिलो बनाउने, आइटीका पाठहरू विभिन्न किसिमले छन्। ती कुराहरूलाई चाहिँ अध्ययन अध्यापन गराइन्छ र त्यसबाट निस्केका प्रोडक्टहरू चाहिँ आइटी सेक्टरमा काम गर्छन्। हामीले एउटा सफ्टवेयर बनाउनेदेखि लिएर हार्डवेयरका कामहरूदेखि लिएर धेरै कामहरू त्यसमा हुन्छ। त्यसै गरेर अरू विषयहरू जस्तै कृषिको इन्जिनियरिङ, कृषि इन्जिनियरिङमा इरिगेसनका पार्टहरू आउँछन् होइन, नहरहरू बनाउने कुराहरू आउँछन्। यो धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ प्रविधिबाट मात्रै हुन सक्ने कुरा हुन् र इन्जिनियरिङको महत्त्व चाहिँ उपादेयता चाहिँ अरू विषयहरूबाट सम्भव छैन, अरू विषयबाट रिप्लेस हुन सक्दैन। अरू विषय पढेका मान्छेले हामीले पनि जनरल नलेज गरेका हुन्, अझ डिपली त धेरै यसमा कुराहरू छन् होइन। अब हाम्रो विषय नभए पनि कमसेकम त्यो सेराफेरामा काम गरेको हुनाले मैले यति यहाँलाई जानकारी गराउने अवसर पाएँ। तर कुरो के हो भने एउटा मात्रै महत्त्वपूर्ण कुरा भने इन्जिनियरिङ बिना तपाईँको विकास निर्माण सम्भव छैन। त्यसैले क्वालिटीको इन्जिनियर उत्पादन गर्ने काम चाहिँ हामी सबै मिलेर गर्नुपर्छ। राष्ट्रले पोलिसी त्यो हिसाबले निर्माण गरिदिनु पर्यो, विश्वविद्यालयले कोर्स त्यो अनुसारको डिजाइन गर्नु पर्यो, डिमान्ड साइडले त्यो अनुसारको हाम्रा उत्पादनलाई त्यहाँ प्रयोग गर्ने व्यवस्था मिलाउनु पर्यो र हामीले जसरी हुन्छ हामीले विकास निर्माणको साथसाथै यो विदेशमा जुन किसिमको एउटा चाहिँ कन्सल्टेन्सीको नाममा धेरै ठुलो पैसाहरू गइरहेको छ त्यो पैसालाई रोक्ने काम हामीले गर्नुपर्छ। तपाईँले यति भनिरहँदाखेरि जस्तो नेपालबाट विदेशमा इन्जिनियरिङ अध्ययन गर्न जाने विद्यार्थीको सङ्ख्या पनि धेरै नै छ। हजुर, यो अवस्था चाहिँ किन छ? तपाईँले यति राम्रो अध्ययन हुन्छ नेपालमा, सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, इन कम्युनिकेसन, बायोमेडिकलदेखि लिएर एग्रिकल्चर, आइटी कम्प्युटर इन्जिनियरिङ यति राम्रो अध्ययन हुन्छ भन्दै लाखौँ सङ्ख्या छ विद्यार्थीको विदेश पढ्न जाने। किन? अब यो कस्तो हुँदो रहेछ विद्यार्थीको नेचर भनेदेखि अब हाम्रो नेपालमा यो चाहिँ विदेश जाँदाखेरि विदेश गएपछि एउटा किसिमले म तुरुन्तै जब पाउँछु, पैसा पनि कमाउँछु अनि पढ्न पनि पाउँछु भन्ने खालको धेरै विद्यार्थीहरूमा त्यो किसिमको काउन्सिलिङ पनि हुने र त्यसरी नै विद्यार्थीहरू बाहिर जाने, धेरै कुरा नहेर्ने, उनीहरूले चाहिँ अरू धेरै कुरा नबुझ्ने, जसरी होस् भिसा लाग्नु पर्यो भन्नेतिर ध्यान दिने र एउटा मान्छे गयो, दोस्रो मान्छे गयो, तेस्रो मान्छे गयो, फलानाको छोरा गयो, यसको छोरा गयो, यसको छोरी गयो भनेपछि अरूले पनि त्यो प्रतिस्पर्धामा आफू चाहिँ कतै पछाडि परियो कि नेपालमा पढाउँदाखेरि भन्ने खालको भाव पनि कता कता जनमानसमा भएको अवस्था छ र भिसा नलाग्दाखेरि खिन्न हुने, भिसा लाग्दाखेरि फुर्क पर्ने खालका कुराहरू पनि आउँछन्। तर वास्तवमा के छ भन्नुहुन्छ भने जुन मुलुकमा जस्तै अस्ट्रेलियामा, इन्डियामा अथवा कुनै पनि देशमा हामीले विद्यार्थीहरू पठाउँदाखेरि
त्यो विद्यार्थीले स्नातक तहको फुल टाइम चाहिँ जति कोर्सले तोकेको छ त्यति क्रेडिट आवर्स चाहिँ त्यहाँ बसेरै पढ्नुपर्छ उसले बसेरै पढ्नुपर्छ। यहाँ तपाईँको बिहान आफ्नो बच्चालाई उठाउनलाई 10 चोटि घचघच्याएर बल्ल बल्ल उठाएर अरे बाबु स्कुल जाऊ कलेज जाऊ भनेर हामीले गरिरहेको बानी छोडेर थपक्कै तपाईँको त्यहाँ जाँदाखेरि उसले चाहिँ त्यहाँ गएर दुईटा बोझ पर्छ। एउटा चाहिँ पहिलो भनेको उसले पढ्नु पर्यो, पुरा टाइम पढ्नु पर्यो। अब पढेपछिको बाँकी टाइममा उसले काम गर्नु पर्यो। एउटा 12 कक्षा पढिसकेको मान्छेको कतिको म्याचुर्ड होला, त्यो काम र त्यो दुइटै गर्ने मान्छेमा सक्सेस हुने मान्छे थोरै मान्छेहरू हुन्छन्। अनि तिनीहरूको के हुन्छ भने त्यहाँ अब त्यो कलेजको बारेमा राम्रोसँग बुझेको हुँदैन, त्यहाँको स्वीकृत प्राप्त मान्यता प्राप्त कलेज हो कि होइन त्यो पनि थाहा छैन। यहाँबाट उनीहरूले जुन किसिमले एउटा किसिमले जान्छन् पछि गएर धेरै किसिमको त्यहाँ चाहिँ अलपत्र परिरहेको। अनि केही विद्यार्थीहरू चाहिँ त्यो दुइटै बोझ उठाउन सक्ने एउटा चोइस गर्नुपर्ने। एउटा चोइस गर्दाखेरि के गर्नु त भन्दाखेरि उनीहरूले चाहिँ कामतिर चाहिँ बढी ध्यान दिने अनि पढाइ छोडिदिने। यता छोरो इन्जिनियर डाक्टर भयो भनेर हामी यहाँ बसिरहने मख परेर उतातिर उसले पढाइ छोडेको कहिले कहिले हुन्छ र पछि अब कमाएर पढौँला। अब घरकोमा पनि धेरै बोझ दिँदैन, किन 40-50 लाख रुपियाँ यहाँ चाहिँ लगानी गरेर गइसकेको हुन्छ। अब यहाँ त्यसैको टेन्सन एउटा किसिमको हुन्छ। अलि पछि बाबु पैसा पठाउन भन्नुपर्ने स्थिति भइसकेको हुन्छ, यता बाबुको अवस्था पनि त्यस्तो हुन्छ। अब त्यो अवस्थाले गर्दाखेरि अनि अलिकति वितृष्णा पैदा हुने, अनि पैसा कमाए पनि अलिकति कुलततिर लाग्ने, त्यो खालको धेरै किसिमको हामीले त्यो गहिरेर हेऱ्यौँ भने विदेशमा जाने विद्यार्थीहरूको अनि नेपालप्रति माया नहुने, जसरी होस् उतै पिआर बनाउन कोसिस गर्ने, ढाँटुट गरेर डकुमेन्ट बनाएर अनेक किसिमले भए पनि उतै बस्न खोज्ने, नेपाल नफर्किने खालको धेरै प्रवृत्ति देखिएको छ। अहिले मात्रै हेर्नु भने अहिले डाटा अब यो 50-60 हजार विद्यार्थीको एउटा सङ्ख्या छ, करिब 45 अरब जति पैसा बराबरको चाहिँ विद्यार्थीले मात्रै वर्षमा लैजाने भनेपछि त कत्रो ठुलो व्यापार घाटामा यसले चाहिँ सपोर्ट गरिरहेको छ। यो त नेगेटिभ कुरा हो नि। हो, यो 45 अरब रुपियाँ को सट्टा उताका विद्यार्थी हामीले के सोच्नु पर्यो भने हामी नेपालका विद्यार्थी मात्रै होइन, उता विदेशतिरका विद्यार्थी पनि नेपाल ल्याएर कसरी पढाउने र त्यो पढाइ सँगसँगै पर्यटन प्रबन्धनलाई कसरी त्यसमा हामी जोड्न सकिन्छ र विश्वलाई हामी ती विद्यार्थी मार्फत कसरी प्रचार प्रसार गर्न सकिन्छ भन्ने खालको हुन्छ। अब नेपालमा त्यो भएको कारणले गर्दाखेरि विद्यार्थी नेपालमा चाहिँ तपाईँ के छ भने अहिले सबै इन्जिनियरिङ संस्थानहरू जति पनि इन्जिनियरिङ अध्ययन संस्थान छन् र ती अन्तर्गतका एफिलिएटेड कलेजहरू छन्, सबैमा राम्रो किसिमको पढाइ भइरहेछ, गुणस्तरीय पढाइ हुन्छ, टिचरहरू असाध्यै राम्रो हुनुहुन्छ यहाँको, र प्र्याक्टिकल फिल्ड सबैभन्दा राम्रो चाहिँ हाम्रोसँग प्र्याक्टिकल फिल्ड छ। हामीले यो रोडको बारेमा पढाउनु पर्यो भने यसो बाहिर निकालेर रोडको बारेमा हामी देखाउन बुझाउन उनीहरूलाई छुवाउन सक्छौँ। तपाईँले त्यो महत्त्वपूर्ण यति कुरा भनिरहँदाखेरि सरकारले ल्याएको शिक्षाको नीति तथा कार्यक्रम हेर्ने र सरकारी बजेटको विनियोजन हेर्ने हो भने घट्दो दरमा छ। 18-19% घट्दै गर्दै बजेट अहिले 9% झरिसकेको छ। यो वर्षको आर्थिक वर्षको बजेट हेर्ने हो भने यस्तो किन भइरहेको छ? यहाँको यो शिक्षा क्षेत्रको विज्ञताले के भन्छ? म अर्को चरणको कुराकानीमा आउँछु यो प्रसङ्ग लिएर। श्रोता, यति बेला तपाईँ एजुकेसन टक सुन्दै हुनुहुन्छ। मैले हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका एमडी गोपीकृष्ण नेउपानेसँग कुराकानी गरिरहेको छु। यो कुराकानी विशेष गरी प्राविधिक शिक्षा र त्यसमा पनि इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थी र अभिभावकका निम्ति फलदायी हुनसक्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। प्रचार सामग्रीपछि म फर्किन्छु। एजुकेसन टक ब्रट यु बाई जिएस कलेज अन्डर द म्यानेजमेन्ट अफ हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँ। एजुकेसन टक सुनिरहनु भएको छ। मसँग आज हिलसाइड कलेजका एमडी गोपीकृष्ण नेउपाने हुनुहुन्छ। हामीले शिक्षा क्षेत्रका विविध बाटो, विशेष गरी इन्जिनियरिङ अध्ययन, यसको सम्भाव्यता लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। अघि मैले नेपालमा शिक्षाको यति धेरै सम्भाव्यता हुँदाहुँदै शिक्षाको स्तर माथि उकासिन नसकेको प्रसङ्ग र सरकारले शिक्षामा बजेट जुन विनियोजन गर्छ त्यो घट्दो दरमा तलतिर लगिरहेको अवस्था छ। यो अवस्थामा यहाँहरू जस्तो शिक्षा क्षेत्रमा लागि पर्नु भएको व्यक्तित्वले हाम्रो देशको शिक्षा अवस्था अब कता जान्छ भनेर कसरी मूल्याङ्कन गरिरहनु भएको छ? के हो अहिलेको हाम्रो विश्व परिप्रेक्ष्यको शिक्षाको अवस्थालाई लिएर हेर्ने भने नेपाल जस्तो विकासशील राष्ट्रमा दिइरहेको प्राप्त भइरहेको शिक्षाको अवस्था के हो?
बजेटको घट्दो दर भन्ने जहाँसम्म यहाँको प्रश्न छ सबैको चासोको विषय हो। शिक्षा र स्वास्थ्य जहिले पनि राज्यले बियर गर्नुपर्छ र त्यो खास गरी नेपालको संविधानले पनि त्यो प्रत्याभूत गरेको अवस्था छ। निशुल्क हुनुपर्छ शिक्षा र स्वास्थ्यको विषयमा राज्य जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने खालको व्यवस्था छ र त्यसलाई लागू पनि गर्नुपर्छ। तर भूपेनजी नेपालमा कस्तो छ भने अब जुन किसिमले हामीले निजी क्षेत्रहरूलाई जसरी हामीले प्रमोट गर्दै गयौँ र धेरै ठुलो लगानी पनि निजी क्षेत्रबाट भइसकेको अवस्था छ। अहिले एकैचोटि सरकारले ब्याक भएर अब सबै कुरा चाहिँ सरकारकै चाहिँ अन्तर्गत राख्न चाहिँ एकदमै गाह्रो छ, त्यो फर्काएर ल्याउन पनि गाह्रो छ होइन। त्यसैले दुईवटा चिज गर्नुपर्छ। सरकारले आफ्नो जति पनि सामुदायिक हिसाबले निर्माण भएका स्वास्थ्यसँग सम्बन्धित शिक्षासँग सम्बन्धित संस्थाहरू छन्, अस्पतालहरू छन्, स्कुल सामुदायिक स्कुलहरू छन्, तिनीहरूलाई गुणस्तरीय बनाउँदै लैजानु पर्यो, तिनीहरूलाई चाहिँ भौतिक पूर्वाधार सम्पन्न बनाउँदै लैजानु पर्यो, त्यहाँका टिचरहरूलाई ट्रेनिङ दिँदै जानु पर्यो, दक्ष टिचरहरू राख्दै जानु पर्यो होइन। र त्यसलाई चाहिँ एउटा कम्पिटिसन प्राइभेटसँग पनि राम्रोसँग कम्पिटिसन गर्न सक्ने अहिले धेरै कामहरू त्यस्तो भएका पनि छन्। कम्पिटिसन गर्न सक्ने क्षमतावान बनाउनु पर्यो र निजी क्षेत्रलाई राम्रोसँग नियमन गर्ने कानुनहरू ल्याउनु पर्यो, नियमन गर्ने, पारदर्शी बनाउने, त्यहाँ दिनुपर्ने स्कलरसिपहरूलाई चाहिँ कडाइका साथ लागू गर्ने र फीहरू चाहिँ नेपाल सरकारले एउटा निश्चित एउटा कमिटीहरू तयार गरेर निश्चित मापदण्डका आधारमा निर्धारण गर्न सक्ने खालको व्यवस्था गरेर त्यसलाई नियमन गर्नुपर्छ। हामी सबै त्यो कानुन अन्तर्गत रहन एकदम उत्सुक छौँ, त्यो रहनुपर्छ। तर कहिले यो सरकारको हुन्छ कहिले के हुन्छ भनेर नीतिमा एकदम अस्थिरता भइरहँदाखेरि भइरहेको शिक्षा पनि कतातिर जाला भन्ने पक्कै पनि अनिश्चितता अझै पनि छ। त्यस्तो अब शिक्षा नीति आउँदैछ, त्यसमा केही सम्बोधन भएर पक्कै आउला। अब अहिले जुन विदेशतिर जाने विद्यार्थीहरूको सम्बन्धमा चाहिँ हामीले दुई तिनवटा कुराहरूलाई गऱ्यौँ भने अलिकति भोलि त्यहाँबाट जो पढेर आउनुहुन्छ त्यो उत्पादन पनि आउँदाखेरि नेपालमा काम लाग्ने उत्पादन आओस्, राम्रो आओस् होइन। त्यहाँ गएर पढेर आइसकेपछि पनि क्वालिटी रहोस् र नेपालमा जुन किसिमले अवसर दिएको छ त्यही समान अवसर चाहिँ त्यहाँ पनि त्यो विद्यार्थीले पनि पाओस्, त्यहाँबाट पढेर आए पनि त्यसलाई आउन सक्ने व्यवस्था पनि मिलोस् भन्नको लागि एउटा चाहिँ अरू काउन्सिलहरू जस्तै बार काउन्सिल, मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल सबैले यो लाइसेन्स परीक्षा लिने गरेको छ। तर इन्जिनियरिङ काउन्सिलमा अहिलेसम्म लाइसेन्स परीक्षा लिने व्यवस्था छैन। तर अहिले ऐन संशोधन गर्नको लागि यो चाहिँ राष्ट्रिय सभामा, सम्मानित राष्ट्रिय सभामा चाहिँ विचाराधीन अवस्थामा छ। मेरो विचारमा छिटै यही सेसनबाट चाहिँ तपाईँको यो ऐन पास हुन्छ र यो अर्को सेसनदेखि चाहिँ यो कानुन लागू भयो भने तपाईँको जति पनि विद्यार्थीहरू बाहिर गएर पढेर आउनुहुन्छ, नेपालमा पनि पढ्नुहुन्छ, ती सबै विद्यार्थीले एकपल्ट आफूलाई टेस्ट गर्नुहुन्छ, म कामको लागि योग्य छु कि छैन भन्ने टेस्ट गर्नुहुन्छ। त्यो टेस्टमा खरो उत्रिने विद्यार्थीहरू इन्जिनियरिङ क्षेत्रमा फिल्डमा आउनुहुन्छ, प्रोफेसनल्ली उहाँहरू लाइसेन्स पाउनुहुन्छ, लाइसेन्स नम्बर पाउनुहुन्छ, त्यो खालको व्यवस्था हुन्छ। अहिले चाहिँ सामान्य त्यहाँ दर्ता गरे पुग्छ, तर अब चाहिँ लाइसेन्स परीक्षाको व्यवस्था हुँदैछ। यो एकदमै जरुरी छ, किनभने बाहिरबाट पढेर आएको कस्तो पढेर आउनुभयो, हाम्रो विश्वविद्यालय यहाँ पढेका त यो लाइनमा पढ्नुभयो भन्ने थाहा हुन्छ, तर बाहिर के पढ्नुभयो, कसरी पढ्नुभयो भन्ने खालको कुरा त टेस्ट नलिकन थाहा हुँदैन। त्यसले गर्दा दुईटै चिजलाई यो क्वालिटीलाई मेन्टेन गर्नको लागि चाहिँ एउटा लाइसेन्स परीक्षा जरुरी छ। हाम्रो देशमा अध्ययन गरेर जाने विद्यार्थीको बाहिरी देशमा पुग्दाखेरि, विदेशमा पुग्दाखेरि जस्तो इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीको अवस्था चाहिँ के हुन्छ, उनीहरूले कसरी जुन हाम्रो विश्वविद्यालयको जुन मान्यता प्राप्त सर्टिफिकेट हुन्छ त्यो कसरी गर्छन् विद्यार्थी? यो गजब छ भूपेनजी। हाम्रो हामीका नेपालबाट जति सर्टिफिकेट लिएर यहाँबाट नेपालबाट जानुभएको छ उत्कृष्ट स्थानमा हुनुहुन्छ र धेरै राम्रो स्यालेरी पाएर उहाँहरू बस्नु भएको छ। एउटा भनौँ यहाँबाट हामी इन्डियन कम्पनीलाई कसैलाई कन्सल्टेन्सी दिउँ कुनै चिजको भनेदेखि त्यो गर्ने मान्छे सबै हाम्रो नेपाली इन्जिनियर हो, नेपाली इन्जिनियरले त्यो काम गर्नुहुन्छ। तर उहाँहरूले आफ्नो हिसाबले यहीँ नेपालमा काम पाउन चाहिँ गाह्रो भइरहेको छ। उसले चाहिँ फेरि हामीलाई नै युज गरेर फेरि काम लगाइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रा इन्जिनियर दक्ष हुनुहुन्छ, काम गर्न सक्ने हुनुहुन्छ, क्वालिटीको हुनुहुन्छ, त्यो कुरा प्रुफ भएको छ। त्यसको लागि अझै एउटा के गर्न सकिन्छ भने जस्तै यो 12 कक्षा सक्ने बित्तिकै विदेश जाने जुन विद्यार्थीहरूको कुरा छ, मेडिकलमा त्यो एकदम भइसकेको छ। यसमा पनि यो इन्जिनियरिङ क्षेत्रमा के गर्न सकिन्छ भने यो कुनै पनि विश्वविद्यालयबाट प्रवेश परीक्षा पास गरेको विद्यार्थीलाई मात्रै नो अब्जेक्सन लेटर दिने
भएर नेपाल सरकारले नीति बनाउन सक्छ। अहिले त के छ भने यहाँ आइओईको इन्ट्रान्स हो, पूर्वाञ्चलको इन्ट्रान्स हो, कुनै पनि इन्ट्रान्समा फेल भयो भने त्यो फेल भएको विद्यार्थी पनि विदेश गएर पढ्न पाउँछ। हेर्नुहोस् है। दोस्रो, जो इन्जिनियरिङ इन्ट्रान्सै दिँदैन त्यो विद्यार्थी पनि गएर विदेशमा पढ्न पाउँछ। यहाँ चाहिँ पसिना कढाएर तपाईँको चाहिँ इन्ट्रान्स दिनुपर्ने, तपाईँको उतै इन्डियामा छिमेकी मुलुकमा गयो भने चाहिँ इन्ट्रान्स नदिएको विद्यार्थी पनि पढ्न पाउने भएपछि त्यसको क्वालिटी र भोलि त्यो पढाएको क्वालिटी र हाम्रो विद्यार्थीको क्वालिटीको फरक के हुन्छ त्यो हामी एज्युम गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यस्ता चिजहरूमा चाहिँ नेपालको विश्वविद्यालयको इन्ट्रान्स पास गरेको विद्यार्थी मात्रैले नो अब्जेक्सन लेटर पाउँछ भन्ने खालको भयो भने पनि यी फेल भएका र जुन किसिमले चाहिँ एउटा क्वालिटी र जुन किसिमले न्यूनतम स्ट्यान्डर्ड नपुगेका विद्यार्थीहरू चाहिँ विदेश गएर पनि इन्जिनियरिङ पढ्न पाउँदैनन्। नपाइसकेपछि बल्ल क्वालिटीको कुरा आउँछ। त्यति गरेर गएका मेडिकलका पनि अहिले हेर्नुभयो भने फेल हुने विद्यार्थीहरू, फेल हुने जुन डाक्टर साहबहरू हुनुहुन्छ ती धेरै जसो विदेश पढेका हुनुहुन्छ। नेपालका धेरै जसो चाहिँ डाक्टरहरू पास हुनुहुन्छ लाइसेन्स परीक्षामा। त्यो कारण के हो भने क्वालिटी मेन्टेन भएर हो। यहाँको क्वालिटी राम्रो छ, हामीले पढेको विषयवस्तुसँग क्वेसनहरू आउँछन्, त्यस कारणले गर्दा यहाँ बढी पास हुन्छन् स्वाभाविक रूपमा। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ नेपाल सरकारले छिटो पोलिसी बनाउनुपर्छ, जसले गर्दाखेरि यो जुन मैले अघि 44 अरबको कुरा गरेँ एकैचोटि त रोक्नु पनि हुँदैन। कसैले म विदेश गएर पढ्छु भन्दा त्यसलाई हाम्रो रोक्न सक्ने राइट पनि छैन, त्यो गर्नु पनि हुँदैन। यहाँ नेपालमा सबैलाई अटाउने सिट पनि छैन हामी कहाँ होइन। त्यसले गर्दाखेरि त्यो व्यवस्थापन नहुन्जेलीको लागि अहिले नो अब्जेक्सन लेटर दिँदाखेरि कमसेकम विश्वविद्यालयबाट इन्ट्रान्स पास गरेको हुनुपर्ने भन्ने खालको राख्यो भने समान व्यवहार यहाँको विद्यार्थी र त्यहाँ विदेश जाने विद्यार्थीको समान व्यवहार इक्वल ट्रिटमेन्ट हुन्छ र त्यो आधारमा चाहिँ भोलि इन्जिनियरिङ पास गरेर आउँदाखेरि हामीले लाइसेन्स दिन सजिलो हुन्छ। भोलि इन्जिनियरिङ काउन्सिलले पनि त्यो खोजी गर्न सक्छ। तपाईँले यति कुरा भनिरहँदाखेरि नेपालमा जति पनि भौतिक पूर्वाधारहरू निर्माण भइरहेका छन् यो क्षेत्रमा नेपाली उत्पादनको सहभागिता कम र विदेशी उत्पादनको सहभागिता बढी देखिएको छ। ठुला ठुला परियोजनामा पनि डिपिआर बनाउनेदेखि लिएर सबै विदेशीहरूले गरिरहेका छन्। यो अवस्था किन छ? यति दक्ष जनशक्ति हुँदाहुँदै हामी यो लगायतका अन्य कुराकानी लिएर अन्तिम चरणको कुराकानी लिएर आउँछौँ। एजुकेसन टक सुन्दै गर्नुहोस्। हिल साइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका एमडी गोपीकृष्ण न्यौपानेसँग आज मैले विशेष गरी इन्जिनियरिङ अध्ययनको अवस्था, नेपालमा रहेका इन्जिनियरिङ कलेजहरूको अवस्था, उत्पादित जनशक्ति, यसको क्षेत्र लगायतका विविध विषयमा मैले कुराकानी गरिरहेको छु। अघि मैले ठुला परियोजना जब सुरुवात हुन्छन् नेपाली उत्पादन, नेपाली इन्जिनियरहरूको सहभागिता त्यति हुँदैन। नेपालमा पनि अहिले धेरै परियोजनाहरू सञ्चालन भइरहेका छन्, चाहे सिभिलका हुन्, इलेक्ट्रोनिक्सका हुन् वा इलेक्ट्रिक क्षेत्रका परियोजनाहरू हुन्। धेरै विदेशी जनशक्तिले काम गरिरहेको हामीले पाउँछौँ। नेपालीले नेपाली जनशक्तिको विश्वास नगरेको हो वा हामीले उत्पादन गरेको जनशक्ति विश्वास गर्न लायक छैन? यो के हो? किन त्यस्ता परियोजनामा नेपाली जनशक्तिको सहभागिता कम छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो भुवनजी यो है। अब खास गरी नेपालको खरिद प्रक्रिया, यो सेवा खरिद गर्ने होस् अथवा सामान खरिद गर्ने, सार्वजनिक खरिद ऐन लगायत धेरै किसिमको ऐनहरू कानुनको कारणले गर्दाखेरि यस्ता खालका ठुला आयोजनाहरू ग्लोबल टेन्डर मार्फत चाहिँ आपूर्ति गरिन्छ। अब नेपालका कन्ट्र्याक्टरहरू सायद अब त्यो ठुला परियोजनामा को लागि सायद इलिजिबल नभएर अथवा उहाँले इन्भेस्ट गर्न नसकेर अथवा विविध कारणले गर्दा अथवा उहाँको कस्ट बढी हाई भएर त्यसरी नपरेको हुनसक्छ बिड पर्दाखेरि होइन। त्यसले गर्दाखेरि यो बाहिरको धेरै ठुल्ठुला परियोजनाहरू चाहिँ बाहिर मुलुकहरूकै जुन विकसित मुलुकहरू छन् ती मुलुकहरूकै कन्ट्र्याक्टरहरूले पाउने गर्नुहुन्छ। त्यो कन्ट्र्याक्टरहरूले पाइनदाखेरि स्वाभाविक रूपमा आफ्नो कन्ट्र्याक्ट को हितको लागि अथवा उहाँहरूले जुन किसिमको कमिटमेन्ट गर्नुभएको छ, जुन किसिमको परियोजना छ त्यसको लागि चाहिँ त्यहाँका दक्ष जनशक्तिहरू अहिले हाई लेभलको कुराहरूमा ल्याउनु स्वाभाविक हो। तर त्यहाँभित्र तपाईँले अलिकति विचार गरेर हेर्नुभयो, त्यहाँ अलिकति ध्यान दृष्टि हामीले दिने हो भने त्यहाँ धेरै इन्जिनियरहरू नेपाली इन्जिनियर पनि काम गरिरहेको हुनुहुन्छ। धेरै कामहरू चाहिँ उहाँहरूले नेपालकै इन्जिनियरलाई फेरि जब वर्कको रूपमा, साइड जबको रूपमा अथवा तपाईँको
इम्प्लोइको रूपमा त्यहाँ उहाँहरूले डेपुट गरिराखेको हुन्छ र धेरै कामहरू उहाँहरूले नै गर्नुहुन्छ। अब त्यो संस्थागत रूपमा विकास हुनको लागि ती किसिमका टेन्डरहरू गर्नको लागि सरकार र विश्वविद्यालय बिचमा अहिले कोअर्डिनेसनको भूमिका नै एकदम कम छ। सरकारले के पर्थ्यो होला जस्तो लाग्छ, बाहिरतिर के चलाउनुहुन्छ भने एउटा फास्ट ट्र्याककै कुरा गरौँ। फास्ट ट्र्याक बनाउनुभन्दा पहिला कमसेकम विश्वविद्यालयको युनिटहरूलाई चाहिँ ल तपाईँहरूले यसको सम्बन्धमा रिसर्च गर्नुहोस्, हामीले सोच बनाएको छौँ, राजनीतिक सोच यो छ भनिसकेपछि उहाँहरूले लामो समय लगाएर उहाँले रिसर्च गर्नुहुन्थ्यो। रिसर्च गर्दा दुईवटा कुरा फाइदा हुन्थे, एउटा चाहिँ कस्ट मिनिमाइज हुन्थ्यो, अर्को चाहिँ क्वालिटीको चिज पाइन्थ्यो होइन। अब त्यो चाहिँ नेपालमा त्यस किसिमको प्रथा चाहिँ विकासै हुन सकेन। अहिले पनि यहाँ धेरै राम्रा प्रोफेसरहरू पढाइरहनुहुन्छ, राम्रा प्रोफेसर हुनुहुन्छ, उहाँहरू चाहिँ ओझेलमा हुनुहुन्छ। उहाँहरूले चाहिँ पढाउनुहुन्छ अनि उहाँहरूले त्योभन्दा पछाडिको अरू आफूसँग भएको चिज नै सेयरिङै गर्न, ट्रान्सफरै गर्न सकिरहनु भएको छैन। त्यो गर्ने ठाउँ भनेको रिसर्च हो। रिसर्चबाट देखिएका जुन किसिमका फाइन्डिङहरू हुन्छन् ती फाइन्डिङहरूलाई उपयोग गर्ने काम चाहिँ सरकारको हो। अब हामीले त्यो रिसर्च ओरिएन्टेड क्लासहरू, रिसर्च ओरिएन्टेड कामहरू र नेपाल सरकारले पनि एउटा रिसर्चको लागि जहिले पनि पैसा छुट्याउँछ, बजेट छुट्याउँछ, त्यो चाहिँ सधैँ ल्याप्सेस भएर गइरहने, ल्याप्स हुँदाखेरि चाहिँ अर्कोपल्ट फेरि बजेट छुट्याउने यस्तो मात्रै काम भइरहेछ। रिसर्चमा खासै ध्यान दिन सकेको छैन। रिसर्च जुन किसिमको भइरहेछ त्यो रिसर्च त्यस्तो फितलो रिसर्चले पनि हुँदैन। यो भनेको धेरै महत्त्वपूर्ण रिसर्च छ। एउटा हाइड्रो पावरको रिसर्च गर्दाखेरि पाइपलाइनिङ बिछ्याउने कुरामा अलिकति 1 इन्च तलमाथि पऱ्यो भने 1 मेगावाटको फरक पर्न सक्छ। 1 मेगावाट भनेको 20 करोड रुपियाँ हो। त्यस कारणले गर्दाखेरि बहुत संवेदनशील हुन्छ इन्जिनियरिङ कामहरू। त्यसले गर्दा रिसर्चमा ध्यान दिएर त्यहाँको हरेक कुनै पनि प्रोजेक्ट बनाउनु अगाडि चाहिँ नेपालका युनिभर्सिटीलाई दक्ष बनाउन लानुपर्छ। बरु त्यो रिसर्चलाई सहयोग गर्नको चाहिँ हामी केही समय हामी विदेशी साथीहरू, विदेशी इन्जिनियरिङमा दक्ष मान्छेहरूलाई पनि हामी चाहिँ त्यहाँ समावेश गर्न सक्छौँ। हाम्रो नेपालका पनि पुराना जो अनुभवी हुनुहुन्छ उहाँहरूलाई पनि त्यहाँ युज गर्न सक्छौँ। विद्यार्थीहरू जो इन्जिनियरिङ क्षेत्रमा पढिरहनु भएको छ उहाँहरूलाई पनि युज गर्न सक्छौँ। फ्याकल्टिजहरू जो उहाँहरूले थोरै तलबमा काम गरिरहनु भएको छ उहाँहरू पनि बिहान बेलुका त्यो रिसर्च सम्बन्धी काममा त्यहाँ इङ्गेज हुन सक्नुहुन्छ। र त्यसको सबैभन्दा ठुलो फाइदा चाहिँ राज्यलाई हुन्छ, जसले रिसर्चको एउटा चाहिँ पेपर पाउनुहुन्छ र त्यो पेपर अनुसार चाहिँ यदि इम्प्लिमेन्ट गर्न सक्यो भने राम्रो हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने अबको राज्यले नीति बनाउँदाखेरि रिसर्च ओरिएन्टेड इन्जिनियरिङ सेवाको सम्बन्धमा चाहिँ एकदमै गहिरो सोच्नुपर्छ, त्यो चिजलाई राख्नुपर्छ। अनि मात्रै इन्जिनियरिङमा जुन किसिमको नेपालमा छ, नेपालमै तपाईँको हिजो अस्ति म सुन्दै थिएँ हाम्रो आइयुईको इलेक्ट्रोनिक्समा सुवर्ण सर अब विश्वकै कति टप प्रोफेसरमा पर्नुभयो, टप 10 भित्र पर्नुभयो, टप 100 भित्र पर्नुभयो भनेर कुराहरू आइरहेको छ होइन। उहाँहरूको दक्षता कस्तो रहेछ त? बाहिर पहिचान भइरहेछ, नेपालमै पहिचान भइरहेको छैन। सरले यो कुरा भनिरहँदाखेरि हामी कार्यक्रमको अन्तिम क्रममा पनि छौँ। हजुर, हिल साइडको थोरै कुरा गरौँ। हजुर, तपाईँको इन्जिनियरिङका दुईवटा विधा, हजुर, सिभिल त्यसपछि इलेक्ट्रोनिक्स इन्जिनियरिङ, इलेक्ट्रिकल्स इन्जिनियरिङ, कस्तो अध्ययन अध्यापन भइरहेछ? अब दुवै विषय अहिले अब मैले भनिहालेँ इलेक्ट्रिकल्सको आफ्नै महत्त्व छ होइन। यसले अब हाइड्रो पावर उत्पादनसँग डाइरेक्ट सम्बन्ध राख्छ, औद्योगिक उत्पादनसँग डाइरेक्ट सम्बन्ध राख्छ, त्यस्तै गरेर कम्युनिकेसनको क्षेत्रमा सम्बन्ध राख्दछ। त्यसै गरेर तपाईँको अहिले हाम्रो जति पनि यो पावरको विद्युत प्राधिकरणमा आवश्यकता जनशक्तिहरू सबै हामीले उत्पादन गरेका धेरै विद्यार्थीहरू त्यहाँ चाहिँ अहिले काम जब पाउनु भएको छ होइन। त्यसले गर्दाखेरि इलेक्ट्रिकलको चाहिँ धेरै ठुलो एरिया छ वास्तवमा। अब सिभिलको त्यसो भनेर सिभिल चाहिँ छैन त भन्ने खालको कुरा पनि आउँछ। सिभिल चाहिँ हाम्रो जस्तो देशहरूमा सिभिलको पनि धेरै ठुलो महत्त्व देखिरहेको, किनभने अब आज सबै सिभिल वर्क्सहरू भइरहेछ होइन। त्यसले गर्दाखेरि हामीले यो हिलसाइड कलेज अफ इन्जिनियरिङमा जुन किसिमको हामीसँग प्रोफेसनलहरू हुनुहुन्छ उहाँहरूलाई पनि समावेश गरेर नेसनल कन्फरेन्सहरू गर्ने, एउटा इन्टरनेसनल कन्फरेन्स भर्खरै हामीले सम्पन्न गऱ्यौँ होइन। इन्टरनेसनल कन्फरेन्समा 51 51 जना तपाईँको क्यानाडा, अमेरिका, तपाईँको चाहिँ इन्डिया, नेपाल लगायत विभिन्न मुलुकका चाहिँ प्राज्ञिकहरूले तपाईँको चाहिँ पिएचडीको उपाधि प्राप्त गर्नुभयो। त्यहाँ चाहिँ क्यानाडाका प्रोफेसरहरू, होनार प्रोफेसरहरू आउनुभएको थियो होइन। अब यो खालको कामहरू चाहिँ हामी यो एकाडेमिक क्षेत्रको काम भनेको। अब यसलाई रिसर्चसँग हामीले जोड्न सक्ने हो भने वास्तवमा धेरै राम्रो हुन्छ भने हामीले एउटा रिसर्चको पनि सेन्टर
एउटा स्थापना गरेका छौँ र हामी सामान्य रूपमा अहिले विद्यार्थी फ्याकल्टीहरू र त्यहाँ भएको हाम्रो साथीहरूसँग बसेर त्यस सम्बन्धी काम पनि अहिले गरिरहेका छौँ। हामी यति भन्छौँ कि हामीसँग ल्याबहरू यति राम्रा ल्याबहरू छन् हिलसाइड कलेज अफ इन्जिनियरिङमा। हामीले नेपाल सरकारले चाह्यो भने विभिन्न ठाउँको हामी माटो परीक्षण गरिदिन सक्छौँ। हामी त्यहाँको स्टोनहरूको चाहिँ भनेपछि सबै प्राविधिक व्यावहारिक सबै खालको शिक्षा छ यति भनौँ सर। आजलाई छुट्यौँ, समय सकिसक्यो। र एक शब्दमा भन्दाखेरि गुणस्तरीय उत्पादनको लागि हामी पनि लागि परेका छौँ। अरू इन्जिनियरिङ कलेजहरू पनि राम्रो छ। नेपालको शिक्षा नेपालमै गर्नुपर्छ र यो विदेशमा जुन किसिमले पैसाहरू गइरहेको छ त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको लागि शिक्षा मन्त्रालय लगायत सम्बन्ध सबैमा, विश्वविद्यालय लगायत सम्बन्ध सबैमा म अनुरोध पनि गर्न चाहन्छु। यहाँ भूपेन्द्रजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाएर। नमस्ते। श्रोता, आजको कार्यक्रमको निर्धारित समय सकियो। नवराजलाई धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।